दर्शकवृन्द नमस्कार, यो एभी न्यूज खबरको संकेत हो र म प्रदीप बस्नेत। यतिखेर निर्वाचनको परिणाम सार्वजनिक भएसँगै नेकपा एमाले र माओवादी गठबन्धनको सरकार बन्ने करिब करिब निश्चित जस्तै बनेको छ र सँगै वाम गठबन्धनबाट पार्टी एकतासम्मको एमाले माओवादीको तयारीले देशव्यापी रूपमा स्वाभाविक रूपमा चासो पनि ग्रहण गरेको छ। तर पछिल्लो समय निर्वाचनको परिणाम आएसँगै अलिक द्रुत गतिमा पार्टी एकताको विषय जानुपर्ने भन्ने अपेक्षाको बीचमा अलिकै पछिल्ला दिनहरूमा भने उहाँहरूको बीचमा संवाद अलिक पातलो भएको महसुस गर्न थालिएको छ। यद्यपि यो कार्यक्रम अहिले हामीले सुरु गर्दै गर्दा केही बेर अघि मात्रै माओवादी अध्यक्ष प्रचण्ड र केपी ओलीबीच, एमाले अध्यक्ष केपी ओलीबीच बालकोटमा छलफल भएको छ र उक्त छलफलबाट पार्टी एकतालाई अगाडि बढाइने र सरकार गठन सँगसँगै अब एमाले माओवादी वाम गठबन्धनलाई पूर्णता दिने भन्ने खालको एक खालको सहमति उहाँहरूका बीचमा भएको छ। आज हामी आजका अतिथिसँग अब नेकपा एमाले र माओवादीको पार्टी एकता हुँदै सरकार निर्माणको प्रसङ्ग र सँगसँगै अब प्रदेशको समेत निर्वाचन भएको अवस्थामा र प्रदेश सरकार पनि बन्ने स्थितिमा उहाँ आजका अतिथि प्रदेश नम्बर 5 का एकमात्र दावेदार मुख्यमन्त्रीका निम्ति अब अझ भनौँ अब सम्भावित मुख्यमन्त्रीका रूपमा पनि उहाँ हुनुहुन्छ शंकर पोखरेल, नेकपा एमालेका प्रभावशाली नेता पनि हुनुहुन्छ। उहाँसँग आज हामी यो जनमन चिन्तनमा आजको श्रृङ्खलालाई जोड्दैछौँ। स्वागत छ यहाँलाई। मैले सुरुवात गरेसँगै सबैभन्दा पहिले एउटा प्रश्न यहाँलाई राखौँ, एमाले र माओवादी बीचको पार्टी एकता अलि छिटो अलि तीव्र गतिमा अगाडि बढ्छ कि निर्वाचन पश्चात भन्ने आम अपेक्षा थियो, त्यसमा अलिकति कता कता शङ्का अलिअलि कता कता तुसारापात जस्तो देखियो। गर्नुपर्ने विषय नै होइन, के अर्थमा भन्दाखेरि चाहिँ पार्टी एकता भनेको चाहिँ तिनवटा चिजको कम्बिनेसन हो, नीति कार्यक्रमको एकता, विधि विधानको एकता र नेतृत्वको एकता। यी तिनवटा चिजहरूलाई एक ठाउँमा राखेपछि एकता प्रक्रियाले पूर्णता प्राप्त गर्छ। अहिले हामी कहाँ के चर्चा चल्छ भन्दाखेरि चाहिँ को प्रधानमन्त्री को पार्टी अध्यक्ष भन्ने कुरामा सीमित छ बहस, जुन कुरा टुङ्गिया छैन। प्रधानमन्त्रीको विषय यस अर्थमा टुङ्गिया छैन कि निर्वाचन आयोगले परिणाम बुझाउनै बाँकी छ, जुन दिन परिणाम बुझाउँछ त्यो दिन प्रक्रिया आरम्भ हुन्छ र परिणाम आइहाल्छ। पार्टी एकताका सन्दर्भमा पनि के छ भन्दा सैद्धान्तिक रूपमा त हामी पार्टी एकता प्रक्रिया अगाडि बढाइ नै सकेका छौँ, किन दुईवटा पार्टीका बिचमा संयन्त्र गठन भएको छ र संयन्त्रका माध्यमबाट हामीले परस्परको समझदारी र विश्वास तयार गर्ने खालको काम गऱ्यौँ, चुनावी तालमेल पनि गऱ्यौँ र एउटै चुनावी घोषणापत्रमा चुनाव पनि लड्यौँ। त्यसले कार्यकर्ताहरूका बिचमा एक प्रकारले भन्दाखेरि चाहिँ सहकार्य अगाडि बढिसकेका छ र त्यो सहकार्य सफल पनि छ, किनकि त्यसले एक प्रकारले भन्ने मनोवैज्ञानिक रूपमा दुईवटा समूहलाई एक ठाउँ ल्याउने खालको काम गरिसकेका छ। अब अरू पनि कि प्राविधिक काम जो छ त्यो काम त सम्पन्न गर्नै पर्छ, तर त्यो काम चाहिँ समय पनि लाग्छ र त्यो कामले प्रक्रियाको पनि माग गर्छ। एकता संयोजन समिति बनाउनु भएको छ, लामो समय बैठक बसिरहेको छैन, केही बेर अघि मात्रै पार्टी अध्यक्ष तपाईँको भेट त भयो, तर भइदियो के भने निर्वाचन पछाडि दुवैतर्फका नेताहरू पदाधिकारीमै भएका नेताहरूले दिएका अभिव्यक्तिहरू अलि सशङ्कित हुने खालको वातावरण सृजना गर्छ। होइन, किन भन्दाखेरि दुईटा पार्टीका प्रमुख नेताहरूले चाहिँ सरकार गठन र पार्टी एकता प्रक्रियाका सन्दर्भमा अगुवाई गर्नुभएको छ, महरूका बिचमा कुनै प्रकारको समस्या छैन। समस्या त कस्तो भनेर भन्दाखेरि बाहिर बाहिर चाहिँ चर्चा गर्ने, त्यसपछि आशंका सिर्जना गर्ने, जोड र कोणमा रहेका अन्तरहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ ल समस्या उत्पन्न भयो भन्ने अर्थमा चाहिँ टिप्पणी गर्ने र परिणाम तत्काल खोज्ने, परिणाम प्राप्त हुनका लागि त समय बाँकी नै छ, किनभने सरकार गठनका लागि पनि निर्वाचन आयोगले आफ्नो काम सम्पन्न गरेका छैन। पार्टी एकता प्रक्रिया अगाडि बढाउने कुराका सन्दर्भमा दुईवटा पार्टीका नेताहरूका बिचमा बसेर छलफल गरेर एउटा टुङ्गोमा पुग्ने कामै भएको छैन, परिणाम खोज्ने कुरा त त्यो हतारको कुरा हो। यो पार्टी एकताको जुन यो ढिलाइ अथवा समस्या भने प्रमुख रूप ढिलाइ हुँदै भन्दा अलिक बढी व्यवस्थापकीय पाटो होइन। म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि पार्टी एकता प्रक्रिया तीन पक्षमा जोड नदिकन त्यसलाई अगाडि नबढाइकन चाहिँ पार्टी एकता प्रक्रियाले पूर्णता प्राप्त गर्दैन। पहिले त एउटै पार्टीको नीति कार्यक्रम के हुने, अहिलेसम्म त एमाले पार्टीको नीति कार्यक्रम छ, माओवादी पार्टीको नीति कार्यक्रम छ,
दुईटा अलग अलग नीति कार्यक्रम का आधार में तो पार्टी तो चलते ती दुईटा नीति कार्यक्रम एउटा नीति कार्यक्रम में बदलना जरूरी अर्को विधि विधान को कुरा किन कस्तो प्रकारको पार्टी निर्माण गर्ने भन्ने कुरा त विधानले गाइड गर्छ किनकि हामी संस्थागत परिपाटीमा विश्वास गर्छौं हाम्रो पार्टी भनेको के होइन भन्दाखेरि नेतामुखी पार्टी त होइन हाम्रो पार्टी भनेको स्वाभाविक रूपमा चाहिँ जनतामा भिजेका कार्यकर्ताहरूको पार्टी हो जसलाई क्याडर बेस पार्टीका रूपमा चाहिँ चित्रण गर्ने गरिन्छ त्यस अर्थमा चाहिँ स्वाभाविक रूपमा कस्तो विधान कस्तो विधि भन्ने प्रश्न पनि निरूपण हुनु जरुरी छ किनकि अहिले त हामीसँग अलग अलग विधानहरू छन् एमालेको आफ्नै विधान छ माओवादीको आफ्नै विधान छ त्यसपछि तेस्रो प्रश्न के आउँछ भने नेतृत्व र कमिटीहरूको व्यवस्थापनको प्रश्न यी तिनवटा कामहरू चाहिँ एकैसाथ अगाडि बढ्नुपर्छ तर तपाईँले पनि निर्वाचनको परिणाम आउँदै गर्दा वाम गठबन्धनलाई पार्टी एकतासम्म पुर्याउन जनताले नै अनुमोदन गरे यसकारणले अब एकता परिहार्य भन्नुभयो मैले यो हतारो र ढिलाइ शब्द किन प्रयोग गरे भने निर्वाचन पूर्व तपाईँहरूले भन्ने गरेको अहिले भ्याइएन हामी एउटै चुनाव चिन्ह र पार्टी एकतै गरेर हामी जाने भन्ने थियो हामीले भने होइन हामीले भने चिजमा त समस्या छैन हामी के भनेका छौँ भन्दाखेरि म तपाईँलाई बताऊँ अर्को चुनावमा आउँदाखेरि तपाईँहरूले दुईवटा चिन्हमा भोट हाल्नु पर्दैन एउटै चिन्ह पाउनुहुन्छ भनेका छौँ जनतासँग भनेको कुराको सन्दर्भको चर्चा गर्ने हो भने अर्कोतर्फ के छ भनेर भन्दाखेरि हामी पार्टी एकतासम्म यो सहकार्यले अगाडि बढाउने हो भनेका छौँ अर्थात् यो चाहिँ चुनावी तालमेलमा सीमित हुने छैन यो पार्टी एकतासम्म अगाडि बढ्छ भनेर भनेको छ त्योबाट हामी पछाडि हटेकै छैनौँ त्यसो भए अब यो वैचारिक पाटो तपाईँहरूले छलफल गर्दै जानुहोला होइन थुप्रै समस्याहरू छन् माओवाद हामी छोड्दैनौँ भन्ने माओवादीहरू छन् होइन ठाउँमा ल्याउनै पर्छ एक ठाउँमा नल्याइकन पार्टी एक हुँदै हुँदैन नि यो पाटोमा छलफल अलिक कम भयो बरु नेताहरू कुन कतातिर व्यवस्थापन गर्ने भन्ने अलिक बढी पनि छलफल भएको छैन यो फेरि के भने आम सञ्चार माध्यमले आम सञ्चार माध्यमले पूर्वानुमान गरेका आधारमा प्रश्नहरू चाहिँ त्यसै ढङ्गले त्यसै दिएपछि त्यो प्रश्नका बारेमा नेताहरूले चाहिँ दिएका व्यक्तिका आधारमा धारणा बनाउनु भयो नत्र त दुईवटा नेता बस्नुभएकै छैन त्यस पछाडि चाहिँ हतारो वा चाहिँ परिणामको कुरा गर्ने कुरै छैन जस्तै पछिल्लो समयको कुरा गर्ने गर्ने हो भने चुनाव जितिसकेपछि नेताहरू एक प्रकारले भन्ने हो भने अब जनतालाई धन्यवाद दिने प्रक्रियामा प्रचण्डजी तिन दिन जानुभयो अब त्यो चाहिँ गर्नु पर्थ्यो पर्दैन थियो भन्दाखेरि पर्थ्यो नि त त्यो पनि नगरेर चाहिँ आत्तिएर चाहिँ अब पार्टी एकता प्रक्रिया भनेर हिँड्नु पर्थ्यो पर्दैन थियो किनकि अब यसपटक चाहिँ स्वाभाविक रूपमा चुनावका सन्दर्भको कुरा गर्दाखेरि चितवनमा प्रचण्डजी चुनाव लड्दाखेरि चाहिँ अलिक ज्यादा मेहनत गर्नु पर्यो व्यक्ति व्यक्तिको तहमा पुग्नु पर्यो त्यसपछि स्वाभाविक रूपमा चुनाव पछाडि आउने बाचा कबुल गुमाले गर्नुभएको थियो होला म जितेपछि तपाईँहरूका बिचमा आउँछु भन्नुभएको थियो होला त्यो वचनबद्धता पुरा गर्नका लागि जानुपर्ने बाध्यता उहाँको थियो जानुभयो यसलाई त स्वाभाविक मानौँ न अलिकति संशयपूर्ण गतिविधिहरू देखिए भन्न खोजेँ मैले जस्तो तपाईँहरूले संशय पैदा हुने खालको कुरा कहाँबाट भयो भनेर भन्दाखेरि जब नेपाली काङ्ग्रेसका नेताहरूले चाहिँ दुई तिनवटा विषय अगाडि थाल्नुभयो एउटा राष्ट्रिय सभाको चुनाव नभइकन सरकार छोडिन्न भन्न थाल्नुभयो अर्को उहाँहरूले के भन्न थाल्नुभयो त भन्दाखेरि नि प्रचण्डजीलाई हामी चाहिँ पाँचै वर्ष प्रधानमन्त्री मान्न तयार छौँ भन्न थाल्नु त्यस पछाडि चाहिँ एक खालको संशयपूर्ण चाहिँ वातावरण समाजमा सिर्जना भयो तर माओवादी पक्षले यसलाई मानेको छ कि छैन भन्ने कोणबाट हामीले कहिले छलफल गरेनौँ कङ्ग्रेसले के प्रस्ताव राख्यो भन्ने कुरा त चर्चामा आयो भयो अनि तर तुलनात्मक रूपमा तत्कालीन अवस्थामा अलिकति मधेसमा तपाईँहरूको बिग्रिएको छवि त्यसमा पनि पार्टी अध्यक्षको बिग्रिएको छविका कारणले दुई तिनजना मधेसी नेताहरूको पनि भनाइ आयो प्रधानमन्त्रीमा ओलीभन्दा प्रचण्ड उपयुक्त हाम्रो सँगै अब यदि माओवादीले यसबारेमा कुनै प्रतिक्रिया जनाएको छैन यो जनमतको म्यान्डेट के हो भन्ने कुरा त स्वतः सिद्ध छ यो अहिले कसैले आएर छलखेल गरेर हुने खालको कुरा होइन म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि वामपन्थी गठबन्धनका नेताहरूलाई चुनाव जिताउनका लागि मोर्चा कमान कसले सम्हाल्यो भन्दाखेरि केपी ओलीले सम्हाल्नुभयो जति पनि माओवादीका ठुला नेताहरू हुनुहुन्थ्यो उहाँहरू सबैले केपी ओलीको माग गर्नुभयो चुनाव जित्नका लागि
किनकि उहाँहरूले चाहिँ यो गठबन्धनको नेता खेपी ओली हो भनेर देशव्यापी दौडादेखि लिएर सबै सक्रियताले गर्दाखेरि त्यो देखिएको थियो, सक्रियता होइन डिमान्ड भयो, हरेक क्षेत्रमा के डिमान्ड भयो त भन्दाखेरि केपी ओली आइदिनुहोस् भनेर डिमान्ड भयो। उहाँले आफूले भ्याएसम्म चाहिँ त्यो डिमान्डलाई पुरा गर्ने कोसिस गर्नुभयो र त्यो चिजलाई जनताले अनुमोदन गर्यो। चुनावी क्याम्पेन हामीले कसरी चलायौँ भन्ने कुरा त स्व प्रकट भइसकेका छ। त्यो क्याम्पेनको नेता को थियो भनेर भन्दाखेरि चाहिँ केपी ओली नै हुनुहुन्थ्यो। र अर्कोतर्फ म तपाईँलाई के कुरा बताउँ, नेतृत्वको प्रश्नका बारेमा अल्झिनुपर्ने विषय नै छैन। प्रचण्ड स्वयं आफैले चाहिँ चितवनमा चाहिँ घोषणा गर्नुभयो अबको हाम्रो गठबन्धनको नेता भनेको केपी ओली हो, उहाँ नै प्रधानमन्त्री हो भनेर भन्नुभयो। उहाँले प्रधानमन्त्री त स्वीकार्नु भएको छ तर पार्टीको विषयमा त त्यो त त्यो विषय छलफलै बाँकी छ नि। जुन विषयमा छलफलै भएको छैन त्यो विषयका बारेमा हामीले चाहिँ प्रश्न उठाउनु आशंका गर्नु उचित हो र होइन? प्रश्न उठेपछि त जवाब त कम्ती अनुमोदन गरेका जनताले के चाहिरहेछन्? पार्टी एकताको विषय कस्तो हुन्छ? पार्टीको एकता होस् र तपाईँहरूले अरू जेसुकै भए पनि स्थिर सरकारका निम्ति मत माग्नु भएको थियो, समृद्धिका निम्ति मत माग्नु भएको थियो। स्थिर सरकार त गठबन्धनबाटै प्राप्त भइहाल्छ, त्यसका लागि पार्टी एकता जरुरी छैन। कतिपय मान्छेहरूको बुझाइ के छ भन्दाखेरि पार्टी एकता भयो भने चाहिँ स्थिर सरकार, एकता भएन भने चाहिँ अस्थिर सरकार भन्ने खालको जुन विश्लेषण छ। तर कङ्ग्रेस माओवादीको गठबन्धन देख्यौँ, नेपालको इतिहासमा पहिलो पटक दुईवटा वामपन्थी पार्टीहरू एउटै चुनावी घोषणा पत्रमा चुनाव लडेका छन्। एउटै घोषणा पत्र भनेको त पाँच वर्षसम्मका लागि उनीहरूका प्रतिबद्धता होइन नि त, पाँच वर्षसम्म एमालेको कुरा जे हो माओवादीको कुरा त्यही हो, माओवादीको कुरा जे हो एमालेको कुरा त्यही हो भनेर गएको होइन र जनताका बिचमा। त्यस अर्थमा पाँच वर्षसम्मका लागि दुईवटा पार्टी एक ठाउँ रहने कुरा त यो बाध्यात्मक छ, किनकि हामी जनताका बिचमा हामी एउटै घोषणा पत्र लिएर गइसकेपछि त्यसबाट पछि हट्नु भनेको जनताप्रति घात गर्ने कुरा हो, त्यो त कसैले कल्पनै गर्न सक्दैन। अर्कोतर्फ पार्टी एकताको विषय जहाँसम्म छ त्यो गर्ने होइन, कसैले भनेकै छैन, गर्ने हो नगर्ने कसैले बोलेकै छैन, तर गर्ने कसरी भन्ने कुराका सन्दर्भका बारेमा चाहिँ अवधारणागत रूपमा क्ल्यारिटी दुईवटा नेता बसेर गर्नुहुन्छ, त्यसपछि त त्यसलाई अन्तिम रूप दिने काम त कार्यदलहरू गठन होलान्, नीति कार्यक्रम कस्तो बनाउने एउटा कार्यदल बन्ला, कस्तो विधान बनाउने अर्को कार्यदल बन्ला, कमिटीहरू कसरी समायोजन गर्ने अर्को कार्यदल बन्ला, त्यसमा के समस्या छ र? भनेपछि त्यसले चाहिँ अलि लामो समय पनि लिन सक्छ, अलि लामो प्रक्रिया पनि, त्यो त एकता प्रक्रिया भनेको त एउटा प्रक्रिया पुरा गर्नै पर्छ नि। त्यो अहिले तत्काल चाहिँ प्रधानमन्त्री नियुक्ति गरे जस्तो चाहिँ नियुक्ति गर्ने बित्तिकै चाहिँ पार्टी एक हुन्छ र हुँदैन नि त, पार्टी एक हुनका लागि फेरि के भने फेरि यसलाई अड्कलबाजी नै सही भनौँ होइन, तर नेतृत्वको विषयमा नटुङ्गिकन सरकार बनाउने कुरामा एमालेलाई सहयोग गर्ने मनस्थितिमा माओवादी देखिन्न, त्यो पूर्णतः गलत कुरा हो। नीति कार्यक्रमको प्रश्न नटुङ्गिकन, विधानको प्रश्न नटुङ्गिकन नेतृत्वको प्रश्न टुङ्गिँदै टुङ्गिँदैन, टुङ्गिन्छ र? कस्तो पार्टी बनाउने भन्ने प्रश्न नटुङ्गिकन एउटा नेता हुन्छ र? त्यसो भए अब बन्ने सरकार अथवा चाहिँ अब पार्टी एकता हुँदै गर्दा भनिएको चर्चामा आएको जस्तो संसदीय दलको नेता पनि पार्टीको अध्यक्ष पनि प्रधानमन्त्री पनि एउटै हुने हो? त्यो त के हुन्छ भन्ने कुरा त बाँकी नै छ नि रिजल्ट, अहिले पनि तपाईँहरूले एउटै हुने हो कि दुईवटा हुने हो भन्ने सामूहिक नेतृत्वमा चल्ने सन्दर्भ के हुन्छ भन्दाखेरि हामीले पार्टी एकता गरेपछि त्यो पार्टीलाई प्रभावकारी ढङ्गले जनताका बिचमा स्थापित कसरी गर्न सकिन्छ भन्ने चिन्ता हो। जस्तै उहाँहरू दुवै नेताले बोले मैले सुनेको छु, उहाँहरू के बोल्नुभएको छ, हामी दुवैजना अध्यक्ष भइसकेका छौँ, हामी दुवैजना प्रधानमन्त्री भइसकेका छौँ, त्यसमा हामीलाई व्यक्तिगत रूपमा प्रधानमन्त्री हुनु वा पार्टी अध्यक्ष हुनु हाम्रा लागि ठुलो कुरा होइन, मुख्य प्रश्न राष्ट्रलाई कसरी लिड गर्ने भन्ने प्रश्न मुख्य हो। यो त उहाँहरूकै व्यक्तिगत रूपमा उहाँहरूले प्राप्त गरेको राजनीतिक उचाइ त छ, तर फेरि दोस्रो तेस्रो तहका नेताहरूको आकाङ्क्षा पनि त हुनसक्छ होला दुवै पार्टी। तर म तपाईँलाई माओवादीभित्र पनि प्रचण्डजीको कुरा केपी ओलीको कुरा यही होइन, राष्ट्रलाई कसरी लिड गर्ने भन्ने कुरा नै हाम्रो मुख्य कुरा हो भन्ने नेताहरू चाहिँ यो एकता प्रक्रियाको र सरकार निर्माणको प्रक्रियाको नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूका बिचमा कुराकानी हुन बाँकी नै थियो, तर हामीले के आशंका गर्न थाल्यौँ त भन्दाखेरि कुरा मिल्न मिलेन, विलम्ब भयो, चर्चा गर्न सुरु गरिहाल्यौँ। यो एक प्रकारले भन्दै हो भने नेपाली राजनीतिलाई चाहिँ सधैँभरि भ्रम अन्यलतामा सिर्जना गर्न चाहने, अस्थिरतामा रमाउन खोज्ने प्रवृत्तिबाट हामी ग्रस्त भएको परिणाम मात्रै हो। राजनीतिक व्यवस्थापन अलिकति गाह्रो हुन्छ कि भन्ने मनोकाङ्क्षाले
एमाले माओवादी के नेताहरू केही नेताहरू यो एकताको प्रक्रियामा त्यति सन्तुष्ट छैनन् भन्ने सुनिन्छ। त्यस्तो हो के हुन्छ भन्दाखेरि एउटा आन्दोलनभित्र चाहिँ भिन्न भिन्न विचार दृष्टिकोण त हुन सक्छ। कतिपय पार्टी नेताहरूले सार्वजनिक रूपमा पनि बोल्नुभएको भन्ने कुरा सुने मैले कि अब हामी यो पार्टी एकतालाई स्वीकार गर्दैनौँ, हामी अलगै पार्टी बनाउँछौँ भन्ने खालका कुराहरू गर्नुभयो भनेर त्यो दुईतिरै सुनिया छ। त्यसले पाछै पार्दैन, दुईतिरै छैन। नेकपा एमाले पङ्क्तिबाट यस्ता कुराहरू आएका छैनन्, माओवादी पङ्क्तिभित्र दुईजना नेताले बोलेका कुरा बाहिर आए। अब गोपाल किराँतीजीले बोल्नुभयो, आहुतिजीले बोल्नुभयो भन्ने कुरा आए सञ्चार माध्यमहरू, म उहाँहरू आफै प्रस्तुत भइराख्नु भएको छ, त्यसका बारेमा के टिप्पणी गर्ने। तर त्यो विषयबाट माओवादी नेतृत्व चाहिँ प्रभावित भएर चाहिँ पछि हट्या हो त होइन, किनभने त्यहीँबाट आइराखेको छ। यो एकता प्रक्रियामा जो सामेल हुँदैन ऊ चाहिँ पछि छुट्छ, यो त सत्य हो नि। एकता प्रक्रियालाई जनताले अनुमोदन गरिसकेका छ, एकता प्रक्रिया अगाडि बढाउने चासो पनि त्यही नै हो। तपाईँ जुन मुद्दा लिएर जनताको बिचमा जानुभयो त्यो मुद्दालाई जनताले अनुमोदन गर्यो, स्वीकार गर्यो, तपाईँहरूलाई निर्वाचित गर्यो, मत परिणाम तपाईँहरूको पक्षमा दियो, तर अब फेरि यो चाहिँ खतरामा पर्छ कि होइन? यो प्रश्न आफैमा अविश्वास सिर्जना गर्ने प्रश्न हो, किनकि प्रचण्डजी चाहिँ चुनाव जितेपछि जनतालाई बधाई दिन जानुभएको छ, अब सल्लाह गरेरै जानुभएको छ। त्यही बिचमा तपाईँको महासचिवले अलिक बढी बोल्नुभयो त्यसो भए, महासचिवले बोल्नुभएको छ, के बोल्नुभएको छ? जस्तो पार्टी एकतापछि अथवा चाहिँ अब बन्ने सरकार, तपाईँले प्रश्न गर्नुभयो भने अबको अध्यक्ष अध्यक्ष पनि एउटै व्यक्ति भनेको त केपी ओली अब होइन। म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि उहाँले चाहिँ आफ्नो राय राख्नुभयो, राय राख्नुको अर्थ के होइन भन्दाखेरि त्यो नै निष्कर्ष त होइन नि त, महासचिव हो नि त, उहाँ महासचिव भए मात्र होइन, महासचिवको पनि व्यक्तिगत राय त हुन्छ नि त, हुँदैन। तर सवाल के हो त भन्दाखेरि चाहिँ के गर्ने भन्ने प्रश्नमा प्रचण्डजी नै अध्यक्ष बन्ने टुङ्गो लागेको छैन, प्रचण्डजी अध्यक्ष नबन्ने पनि टुङ्गो त लागेको छैन नि त, अहिले बन्ने कि नबन्ने भन्ने विषय अध्यक्षलाई प्रधानमन्त्री स्वीकारिसकेका छन् उनीहरूले होइन? होइन, प्रधानमन्त्री त जनताले स्वीकार गरेका छन्। जनमतलाई कदर गर्ने कुरा गठबन्धनको जिम्मेवारीको कुरा हो, किनकि सामूहिक रूपमा सबैले स्वीकार गरेको सत्य के हो त भन्दाखेरि यो अभियानको नेताका रूपमा केपी ओलीलाई स्वीकार गरियो, किनकि यो अभियानमा चाहिँ केपी ओलीको भूमिकाको खोजी अठाउँ भयो। अब तपाईँले यसरी विश्लेषण पनि गर्न सक्नुहुन्छ, केपी ओलीको नेतृत्व निर्वाचन क्षेत्रमा केपी ओली स्वयं आफै जानु परेन, अरू नेता पनि खोज्नु परेन, तर केपी ओलीको खोजी हर ठाउँमा भयो। यसले बताउँछ नि वास्तवमा यो चुनावको मुख्य क्याम्पेनर को थियो, यो चुनावको मुख्य नेता को थियो भन्ने कुरा त घटनाक्रमले पुष्टि गरिसकेका छौँ, पुष्टि भइसकेर हामी निर्वाचनको परिणाम पछाडि पनि धेरै अगाडि आइसकेका छौँ। अब अलिकति अलिअलि परसम्म जाउँ, मधेसवादी दलहरू पनि आए यो निर्वाचनमा राष्ट्रिय दलका रूपमा, यद्यपि थोरै मात्रै दलहरू राष्ट्रिय दल मान्यता प्राप्त भयो, अब सरकार बन्छ। निश्चय पनि तपाईँले भने जस्तो यदि एमाले बाहिरबाट बाहिर रहेर अरू गठबन्धनको सरकार बन्यो भने त्यो समग्र रूपमा मुलुकका निम्ति पनि र अहिले पाएको परिणामलाई पनि त्यसले चाहिँ प्रतिकूल सन्देश त दिन्छ बन्यो भने समेट्ने कुरामा जाउँ न। तपाईँलाई यिनीहरू समस्या देख्छु होइन, मैले पनि एउटै चुनावी गठबन्धनमा चुनाव लडेका पार्टीहरू एक ठाउँ नउभिएर चाहिँ अर्को गठबन्धन बन्छ भन्ने कुराको प्रश्न किन जन्मियो? खेल त भएको छ भन्ने सुनिन्छ हो, त्यस्तो तपाईँलाई लाग्छ? त्यो प्रश्न नै अनुचित हो, किन एउटा चुनावी घोषणा पत्रमा लडेका पार्टीहरू अलग अलग गठबन्धनमा जान्छन् भनेर कल्पना गर्न सकिन्छ? त्यसर्थ प्रश्न नै अनुचित हो, तर पनि हाम्रो समाजमा यस्ता प्रश्नहरूमा खेल्ने काम भयो। अहिले आम रूपमा सबैतिर यिनै प्रश्नहरूमा चर्चा छ, तपाईँ एक्लो अपवाद होइन, किनभने जहाँ गयो प्रश्नहरू यसै गरी आएका छन्। तिनीहरूको प्रतिनिधित्व मैले गराइदिएको हो, त्यही त फोरम राजपा लगायतसँग। म तपाईँलाई अर्को कुरा बताउँ, अब यो चुनावका सन्दर्भको कुराकानी गर्दाखेरि उपेन्द्रजीलाई सुरक्षित ठाउँमा चुनाव लड्नका लागि सुझाव दिने काम पनि भएकै थियो। एक नम्बर क्षेत्र होइन, दुई नम्बर क्षेत्रबाट तपाईँ चुनाव लड्नुहोस् भनेर प्रमुख नेताहरूले सुझाव दिनुभएकै हो, म असमझदारी देख्दिनँ। त्यसपछि उहाँ चाहिँ पहिले लड्दै आएको चाहिँ मोरङ सुनसरी छोडेर उहाँ चाहिँ सप्तरीमा चुनाव लड्नुभयो,
यो पनि राष्ट्रिय पार्टीसँगको उहाँहरूको संवादकै परिणाम हो। अर्कोतिर राजेन्द्र महतोजी जनकपुरबाट चुनाव लड्नुभयो र जनकपुरबाट चुनाव जित्ने कुरासँग कुनै न कुनै हिसाबले नेकपा एमालेको सद्भाव जोडिएकै छ। पछिल्लो समय तपाईँहरूको अलिकति राम्रै समर्थन भन्ने आयो भाइ, यस अर्थमा उहाँहरूको जितसँग एमालेको पराजय होइन नि, हो र हामीले के ठान्यौँ त भन्दाखेरि दुई नम्बर प्रदेशको विकासमा राष्ट्रिय पार्टीहरूको उपेक्षाका कारणले मात्रै पछाडि परेको भन्ने जुन प्रकारको दृष्टिकोण उहाँहरूले प्रभावित गर्नुभएको छ त्यो दृष्टिकोणका आधारमा उहाँहरूले अब दुई नम्बर प्रदेशको समृद्धिमा अगुवाई गर्नुहोस् नेतृत्व गर्नुहोस् भन्ने हाम्रो चाहना पनि हो। त्यो चाहना जनताले पुरा गरिदिनु भएको छ। मधेस केन्द्रित एजेन्डा बोक्ने दलहरूले दुई नम्बर प्रदेशमा चाहिँ बहुमत प्राप्त गर्नुभएको छ। त्यसर्थमा हाम्रो सदा सहायता के हो भन्दाखेरि त्यो ठाउँको नेतृत्व उहाँहरूले नै गर्नुहोस्। तपाईँहरू समर्थन गर्नुहुन्छ, हामी सहयोग गर्न सरकार बनाउन दुई नम्बर प्रदेशमा मधेस दलहरूको सरकार बन्नलाई हामी सहयोग गर्न तयार छौँ। अर्कोतिर चाहिँ मिलेर काम गर्ने हो भने माथि पनि उहाँहरूलाई सहकारीमा जुट्न हामी अनुरोध गर्छौँ। यद्यपि अहिले सरकार गठनका लागि माओवादी र एमालेका बिचमा सहज बहुमत छ, सरकारै गठन गर्नका लागि अरूको सहयोग चाहिए होइन, तर हामी के मान्यताका पक्षमा छौँ भन्दाखेरि मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्नुपर्ने समयमा धेरैभन्दा धेरै पार्टीहरूको साथ भइदियो भने त्यो यात्रा सहज हुन्छ भन्ने मान्यताका पक्षमा छौँ। त्यो सन्दर्भमा चाहिँ एक प्रकारले सद्भाव आदान प्रदान गर्दाखेरि पनि मिडियामा के चर्चा हुन थाल्यो भन्दाखेरि होइन एमाले त अब फोरमसँग मिलेर सरकार बनाउने भयो, नेकपा एमाले यस प्रकारको चाहिँ अराजनीतिक कामका पक्षमै छ। अब तपाईँसँग कुराकानी गरिरहँदा तपाईँ पार्टीको पूर्व सचिव, सञ्चार मन्त्री, राष्ट्रिय छवि बनाइसकेको नेता प्रदेशमा जानुभयो, प्रदेशको एक्लो मुख्यमन्त्रीका रूपमा प्रस्तुत भएर निर्वाचित पनि हुनुभयो। अब अलिकति चासो चाहिँ स्वाभाविक रूपमा देशभरि नै प्रदेशको राजधानी कहाँ कहाँ बन्छ भन्ने कुराले बडो चासो लिएको छ। प्रदेश नम्बर पाँचको कुरा गरौँ, एमाले अब तपाईँहरू दाङलाई भन्नुहुन्छ प्रदेश नम्बर पाँचको राजधानी, तपाईँकै पार्टीका नेता लगायतका अन्य केही जो बुटोल आसपासका छन् उहाँहरू बुटोललाई भन्नुहुन्छ, यो विषय कसरी टुङ्गिन्छ प्रदेश नम्बर? यो विषय टुङ्गिने दुईवटा विधि छन्, त्यो विषयमा यति ठुलो बहस गर्नुपर्ने जरुरी नै छैन। एउटा विधि के हो भने अस्थायी तोक्ने अधिकार चाहिँ सरकारलाई छ, देवबाजीले चाहनुभयो भने क्याबिनेट बैठकबाट तोक्न सक्नुहुन्छ, उहाँले जहाँ तोक्नुहुन्छ क्याबिनेटको निर्णयका रूपमा तोक्नुहुन्छ, कार्यदलहरू बनेका छन्, सुझाव प्राप्त छ, त्यसका आधारमा कुन उपयुक्त हो भन्ने विश्लेषण गरेर तोक्नुभयो भने त्यो अधिकार उहाँलाई सुरक्षित छ। त्यो विषयका लागि देवबाजीले तोक्ने विषयका सन्दर्भमा देवबाजीलाई सुझाव दिने काम त गर्न सकिन्छ, त्यसका बारेमा अनावश्यक बहस विवाद गर्नु जरुरी छैन। त्यसपछि स्थायी रूपमा चाहिँ राजधानी कहाँ राख्ने भन्ने कुरामा प्रदेशसभालाई अधिकार दिएको छ, प्रदेशसभा गठन भइसकेपछि हामी छलफल गर्छौँ र पाँच नम्बर प्रदेशका जनताको साझा आकाङ्क्षाका रूपमा एउटा ठाउँ तोक्छौँ। आफूले निर्वाचित गरेका जनप्रतिनिधिमाथि त भरोसा गर्नु पर्यो नि त, परेन। तर तपाईँहरूले भोट मागेको फेरि प्रदेश राजधानी बनाउँछौँ भनेर नै माग्या हो। तपाईँले सोध्नुभयो भने के भन्छु भन्दाखेरि पाँच नम्बर प्रदेशका लागि दाङ उपत्यका सबभन्दा उपयुक्त ठाउँ हो, म त अहिले पनि भन्छु। के अर्थमा भन्दाखेरि एकत्र हामीले हेर्ने कुरा भनेको चाहिँ जनताको सुविधाको कुरा हो। बर्दियादेखि नवलपरासीसम्म, रुकुमदेखि मर्चुवारसम्मको भूभागलाई हामीले चाहिँ आफ्नो भूभागका रूपमा हेर्दाखेरि त्यसको सेन्टर कहाँ पर्छ भन्ने मोटामोटी अनुमान गर्दाखेरि त्यो सेन्टर दाङै पर्छ। अर्कोतिर म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि पाँच नम्बर प्रदेश पहाड र तराई जोडिएको प्रदेश बन्यो होइन, पहाड र तराई जोड्ने सेतु के हो भन्दाखेरि त त्यो भित्री मधेस त हो, भित्री मधेस दाङ, त्यो पनि दाङै पर्यो। त्यसपछि अर्को कोणबाट हेर्नुभयो भने दुईवटा उपमहानगरपालिका भएको ठाउँ जनघनत्व भएको ठाउँ मान्ने हो भने चाहिँ दुईवटा उपमहानगरपालिका भएको ठाउँ कहाँ भन्दाखेरि त्यो दाङै हो। र अर्कोतिर हावापानीका दृष्टिकोणले हेर्नुहुन्छ भने तराईको जस्तो विगत के अरे शीतलहरको समस्या पनि नभएको, लुको समस्या पनि नभएको, पहाडको जस्तो भौगोलिक विकटता पनि नभएको ठाउँ कहाँ हो भन्दाखेरि त्यो पनि दाङै हो नि त।
यस अर्थमा दङ्गाली जनताले प्रदेशको राजधानीको आकांक्षा राख्नु, त्यहाँका जनप्रतिनिधि त्यस त्यो आकांक्षाको सम्बोधन गर्नु कुनै अनौठा कुरा हो र प्रतिष्ठाकै विषय बन्छ कि बुटोल दाङ कहाँ बन्दैन? म त के ठान्छु भन्दाखेरि बुटोलका जनताको विश्वास लिएर नै त्यो काम गर्न सकिन्छ भन्ने कुरामा म विश्वस्त छु। प्रदेश सभाले निर्णय गर्ने भए पनि पार्टीले निर्णय गर्ने कुराले पनि महत्त्व राख्छ नि त फेरि भोलि भोटिङको कुरामा। पार्टी भनेको चाहिँ प्रदेशकै पार्टीले गर्ने होला, त्यो चाहिँ मुख्य रूपमा भन्यो भने दलले गर्ने कुरा हो। संसद दलले गर्ने खालका कुराका सन्दर्भका बारेमा म कुनै समस्या देख्दिनँ। तर गलत त गलत भयो नि, होइन? प्रदेश सभाले निर्णय गर्ने कुरा, सरकारले अस्थायी मुकाम तोक्ने कुरामा तपाईँहरूका नेताहरूले आफ्नो चुनावका बेलामा चाहिँ यो बेच्ने राजधानी बेच्ने काम भयो। चुनावको बेलामा त के हुन्छ भन्दाखेरि जनताको आकाङ्क्षा प्रकट गर्ने त निर्वाचनका समयमा नेताहरूको कर्तव्य होइन र। तर त्यही चाहिँ आकाङ्क्षा बढेपछि बुटोल लगायत आसपासले फेरि आन्दोलनको कुरा गर्दैछ। मलाई त्यस्तो लाग्दैन। नहुँदासम्म चाहिँ आफ्नो पक्षमा पैरवी गर्ने कुरा स्वाभाविक हो, भइसकेपछि सबैले त्यसमा चाहिँ सहमति नै जनाउनु छ। तपाईँको भूमिका चाहिँ के हुन्छ दाङ राजधानीका निम्ति? तपाईँ त अब मुख्यमन्त्री हो। होइन, मेरो भूमिका के रहन्छ भन्दाखेरि म त सबैको विश्वासमा दाङ बनाउने कुरामा चाहिँ भूमिका खेल्छु, त्यसमा के शङ्का छ र? तर फेरि एमाले भित्रैबाट मुख्यमन्त्री पनि दाङबाटै हुने अनि राजधानी पनि दाङै रोज्नुपर्ने भन्ने खालको विषय त के अस्थायी तोक्ने कुराका सन्दर्भमा त्यो विषयको प्रश्नै गर्न परेन। तोक्ने पात्र अर्कै हुनुहुन्छ, सरकारले गर्छ, सरकारले तोके भइहाल्यो। पछिका सन्दर्भमा के गर्ने भन्ने विषयका बारेमा चाहिँ भइसकेपछि हुने कुरा त हो। तर यहाँले अघि देखाएका तिन चारवटा आधार सँगसँगै सरकारी प्रतिवेदनले पनि त्यो रिपोर्ट बुझाएको छ दाङ उपयुक्त भनेर। छ त राम्रै कुरा भयो, त्यो त धन्यवादै दिनुपर्छ। एउटा पक्ष म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि दाङ भ्याली हेर्ने जो कोहीले पनि नेपालको राजधानी हुन लायक ठाउँ हो भनेर भन्छ। त्यसो प्रदेशका विषयमा चाहिँ धेरै ठुलो विवाद होला र। हस्, धन्यवाद यहाँलाई यहाँको समय र विचारका लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा प्रदेश नम्बर पाँचका भावी मुख्यमन्त्रीका रूपमा नेकपा एमालेका तर्फबाट शङ्कर पोखरेल। आजका निम्ति यो जनमन चिन्तनको यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर। नमस्ते।